नमस्कार अनि स्वागत छ वेस नेपालको पेजमा तपाईहरुको माझमा हामी कलाकार संघको कुराकानी जोडिरहेका छौ पछिल्लो पटक नेपाली गीत संगीतको क्षेत्रमा लोक तथा दोहोरी गीत संगीतको क्षेत्रमा क्रियाशील गायक हाम्रो माझमा हुनुहुन्छ नेपाली लोक तथा दोहोरी गीत संगीतहरु धेरै गाउनु भएका र कतिपय गीतहरु उहाँको आवाजमा चलेका छन् आज हाम्रो माझमा चर्चित गायक बालकुमार श्रेष्ठ हुनुहुन्छ बालकुमार जी स्वागत छ हाम्रो वेस नेपाल हेलो नमस्ते अनि सबैजना लाइभमा हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरुमा चाहिँ नि मेरो छोटो सलाम न्यानो सङ्गीत भयो कतिको व्यस्त हुनुहुन्छ गीत सङ्गीतमा आजभोलि चाहिँ बालकुमार श्रेष्ठ व्यस्तता भन्नु ठिकै छ हाटकुट गीत रेकर्डिङसँगै बेला बखतमा मेला पर्व महोत्सवहरूमा बितिरहेका छन् दिनहरू भनेको दोहोरीमा नि काम गर्नुहुन्छ है दोहोरीमा काम गर्नै पऱ्यो अब हाम्रो पाठशाला दोहोरी नै भयो विगत केही वर्षले अगाडिदेखि नै निरन्तर रूपमा गरिराखेका छ गर्नुपर्छ छोटो समयमा अत्यन्तै मिठो आवाज भएको र अलिक बढी चिनिएको नाम पनि हो बालकुमार श्रेष्ठ तर जस्तो जति मिडियाले बालकुमार श्रेष्ठलाई चिने जति बजारले बालकुमारलाई चिने त्यति महोत्सव मेला महोत्सवदेखि लिएर विभिन्न स्टेज किन चिनेन होइन त्यसमा धेरै कुराहरू हुन्छन् एउटा जातीय कुरा हुन्छन् एउटा भेगी कुरा हुन्छन् त्यसमा पनि अब बढी तपाईँ श्रेष्ठ हुँदैमा चाहिँ कार्यक्रम नपाएको हुनुहुन्छ त्यसमा अहिले एकछिन पछाडि म आउँला विशेष गीतहरू सङ्ख्यात्मक हिसाबमा धेरै नै गाएँ र गीतहरू म अलिकति सुरुदेखि नै अलिकति बियो गान त सुरु गार्नु गीतहरू मैले बढी गाएँ स्टेजमुखी गीतहरू मेरो अलिक कम नै छन् त्यस भएर नै हुनसक्छ र मेरो आफ्नै व्यक्तिगत कुराहरूले पनि हुनसक्छ अलिकति म व्यक्तिगत काममा पारिवारिक कुराहरू पनि अलिकति व्यस्त नै हुनु भएर नत्र भने अब त्यस्तो यदि प्रोग्रामै नपाउने चाहिँ होइन होइन सोचेको जस्तो कार्यक्रम म जोस् बाहिरभन्दा स्टुडियोमै अलिकति व्यस्त हुने भएर पनि हुनसक्छ भनेपछि आफ्नो कार्यलाई अलिक बढी व्यस्ततामा राखेर पाउनु त भएको छ कार्यक्रम अब पछिल्लो समयमा चाहिँ अब एउटा ठेकेदार जस्तो मेला महोत्सवहरूको चाहिँ अहिले कलाकारहरूको चाहिँ ठेकेदारहरू छ अरे मैले भन्ने सुनेको छु जहाँ चाहिँ मैले कसैको दबाबमा रहेर कसैको पाउमा परेर मलाई कार्यक्रम चाहियो भनेर फोन गरेर एउटा चाहिँ खाता लगाएर फोटो खिचेर फेसबुकमा हाल्नकै लागि भनेर म कार्यक्रममा हिँड्दिनँ मेरो आफ्नै बाटो छ मेरो आफ्नै मूल्य छ आफ्नै एउटा चाहिँ मान्यता छ त्यो भएर पनि म अलिकति त्यतातिर अलिकति मैले ध्यान दिँदिनँ भनेर धेरै साथीहरूले भनिसक्नुभयो च्याट्टा पारेर चाहिँ एउटा गीत गाउनु पऱ्यो बालकुमार सरले भनेर अत्यन्तै तपाईँको चर्चामा रहेको कुनै पनि गीतहरू धेरै दर्शकले सुनेकै गीत गाइदिनु आफूलाई पनि सुन्न मजा आओस् धेरै अब कुन चाहिँ सुन्नुभयो भन्ने कुरा नै आफै पनि होइन अब युट्युब भ्युअर्सको आधारलाई मान्ने भएदेखि मेरो आत्महत्या गर्छु मान्छे किन त्यसै गरी कलिग भन्छन् राम्रै गाएको गीत हो चर्चा परिचर्चाको हिसाबले पछिल्लो समय लाकुरी गोटामा गरी ज्यादा राम्रो मन पराइदिनु भयो बिहे सम्भव छैन र मेरो विशेष गरिकन चाडबाड विशेष गीतहरू दसैँ विशेष गीतहरू मेरो हरेक साल दुई चारवटा आउने गरेका छन् र तिनै गीतहरू पनि अत्यन्तै मन पराइदिनु भएको छ र त्यसमध्येमा पनि मेरो आफ्नै जिल्ला विशेष गीत मैले गुनगुन गमरा फुलको थुङ्गामा गरेको थिएँ त्यो गीतलाई पनि अत्यन्तै मन पराइदिनु भएको थियो त्यही गीत चाहिँ अलिकति गुनगुनाउन चाहन्छु बासना छर्दा मायाले मन्द आउँछ होला स्वर्गीय आनन्द भुनु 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 भमरा फुलको थुङ्गामा हवाई जहाज चढेर रुम जटारमा झरेर जाउँ कान्छे घुम्नलाई मेरो प्यारो खल ढुङ्गामा सुनको सितारौला चढी ढुङ्गामा सुनकोसी तरौला चढी चढी ढुङ्गामा अत्यन्तै चलेको गीत पनि हो यो पूर्वेली भेगमा रुचाइएको गीत पनि हो होइन पूर्वेली भेगमा भन्दा पनि एउटा ठाउँ विशेष गीत हो यो विशेष गरिकन मेरो आफ्नै जन्मभूमि ओखलढुङ्गा र रोल्पालाई जोडेर एउटा माया प्रेमलाई विषयवस्तु बनाएर त्यहाँका प्राकृतिक सम्पदाहरू जो पर्यटन विकासलाई पनि अलिकति टेवा पुगोस् भन्ने हिसाबले त्यहाँ लुकेर रहेका कतिलाई थाहा नहुनसक्छ ती कुराहरू विशेष गरिकन प्राकृतिक सम्पदाहरू लाई नै मैले विशेष गरी जोडेर एउटा पूर्व र पश्चिमको मायाप्रतिको कुराकानी नै हो यद्यपि जस मेलोडी चाहिँ हाम्रो पश्चिमी शैलीमै छ पश्चिमतिर पनि चल्यो जस पूर्व पश्चिम राम्रै भयो जस्तो तपाईँले भन्नुभयो यो गीत गाइरहँदाखेरि आफ्नो भेकिए
हिसाबबाट जाँदाखेरि विशेष गरी गाउँको पहिचान देशकै पहिचान भनौँ न आफ्नो जिल्लाका ती पर्यटकीय भेगहरूलाई तपाईँले गीतबाट उतार्नु भयो यो हिसाबले त तपाईँलाई जिल्लाका ठुला व्यक्तिहरूले पनि राम्रो गरिस् भनेर यो गीत गाउनुभन्दा अगाडि पनि मैले दर्जनौँ गीतहरू गाइसकेको थिएँ तर गीतहरू सुन्नुभएको थियो तर म ओखलढुङ्गाकै हो भन्ने कतिलाई थाहा थिएन र ओखलढुङ्गामा जन्मेर पनि पश्चिमी गीतहरू गाएर दोहोरी गीत गाएर हिँड्दो रहेछ भन्ने चाहिँ मान्छेले पछि जानकारी भयो त्यसपछि जिल्लाहरूमा कसले गएको रहेछ यो गीत ओखलढुङ्गाको बारेमा पहिला हाम्रो सिद्धि शर्मा श्रेष्ठ लेख्नुभएको मेरो गाह्रो ओखलढुङ्गा पनि त नसुन्ने मान्छे कमै हुनुहुन्छ होला त्यस पछाडिको सम्भव त लाग्छ हाम्रो जिल्लामा सबैभन्दा बढी बजेको गीत नै यो हो जस्तो मलाई लाग्छ चर्चा परिचर्चाको हिसाबले र जस राम्रै प्रतिक्रिया आयो गाउँठाउँतिर जिल्लातिर वारिपारि जस भनौँ पश्चिम रोल्पा रुकुमतिर पनि राम्रै चलेछ साङ्गीतिक यात्राको पहिलो गीत कुन थियो 2069 सालमा मैले दसैँ आयो भन्ने गीत पहिलोचोटि रेकर्ड गरेर मुगलान तिरे बिच छ कि हाम्रो छोला नि आमालाई कस्तो छ बाबा नि कस्ता छन् तिमीलाई त प्यारी सन्चे होला नि टिकापुन्तीले मैले गाएको थिएँ थोरै गुनगुनाउनु हुन त यो दसैँ होइन तर दर्शकहरूलाई दसैँभन्दा फरक लाग्दैन मैले देखो अधुरै बाचा भो अधुरै बाचा भो बालबच्चालाई नाना चचा भो मुगलन्तिरै बिच्छ कि हाम्रो चोलानी आमालाई कस्तो छ बाबु नानी कस्ता छन् तिमीलाई त पियारी सन्चै होला नि युट्युबको हिसाबले पनि अलिकति चर्चामा छ यो गीत त्यति बेला युट्युब भन्ने हामीलाई थाहा पनि थिएन है पछि युट्युबबाट नि पैसा आउँदो रहेछ युट्युबबाट नि बिजनेस हुँदो रहेछ कम्पनीलाई भन्ने कुरा मैले हामीले पछि थाहा पायौँ पहिला त यो सिआरबी टिपिआरबीको जमाना थियो अडियोको स्वाद त हामीले नचाख्दै सकिसक्यो त्यति बेला पनि 3-4 लाखले हेर्नु भएको छ तपाईँलाई साङ्गीतिक यात्रामा ल्याउने व्यक्ति ल्याउने भन्दा पनि म प्रभावित चाहिँ म हाम्रो अग्रज सिनियर कलाकारहरू पनि हुनुहुन्छ होइन तर फलाना व्यक्तिले ल्याएँ भन्नुभन्दा पनि मैले पहिलो सहकार्य चाहिँ विरय कार्कीसँग गरेको थिएँ विरय कार्कीसँग हजुर कतिको सन्तुष्ट हुनुहुन्छ विरय कार्कीसँग काम गर्दाखेरिको सन्तुष्ट अनि त्यति बेलामा म आफैमा नयाँ आफैमा अब गाउँबाट भर्खर भर्खर आएको एउटा कलेज पढ्दै गरेको मान्छे एउटा होटल रेस्टुरेन्टमा काम गर्दै गरेको मान्छे एउटा रहरै रहरमा लाग्यो सङ्गीतको बारेमा बुझ्दै नबुझिकन जे होस् अब गीत राम्रो बन्यो गीतले राम्रो चर्चा परिचर्चा पायो उहाँले आफ्नो ठाउँमा साथ सहयोग त्यति बेला धेरै नै गर्नु भएको जो त्यसैले पनि होला अहिले तपाईँले जहिले पनि सम्झिनुहुन्छ विरय कार्कीलाई यति बेला विरय कार्कीले पनि हेर्दै हुनुहुन्छ भने हाम्रो बालकुमार श्रेष्ठले सम्झिरहनु भएको छ र नेपाली साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको सहजता र असहजताका बारेमा अनि गीत सङ्गीतको चर्चा र परिचर्चाको बारेमा सँगै कलाकारको जिन्दगीको बारेमा जोड्ने एक मात्र कार्यक्रम हो कलाकारसँग ओएस अनि ओएस नेपालको यो प्रत्यक्ष कार्यक्रम हामीले नेपालबाट जोडिरहेका छौँ नेपालको सिटी हब रेस्टुरेन्टबाट छौँ जुन कार्यक्रमलाई साथ दिएको छ मारुनी डिजिटलले भने यति बेला हामी अमेरिकाको क्यालिफोर्नियाबाट चाहिँ प्रत्यक्ष रूपमा केशराज सरले साथ दिइरहनु भएको छ र त्यहाँबाट पनि तपाईँ धेरै दर्शक मनहरूले विश्वभरबाट लाइभ हेरिरहनु भएको छ गायक बालकुमार श्रेष्ठ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका पछिल्लो पुस्ताका निकै नै चर्चित गायक उहाँसँग एक कुराकानी जोडिरहेको छु अब तपाईँलाई पनि यो आवाज सुनिसकेपछि त लाग्ला बालकुमार श्रेष्ठको कति मिठो आवाज छ होइन हामीले पनि मूल्याङ्कनको हिसाबमा बालकुमार श्रेष्ठको आवाजलाई सम्भवतः मिडियाले सञ्चार माध्यमले कसैले पनि नराम्रो भन्दैन यो हिसाबले पनि के उहाँको आवाज तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ श्रोतालाई थाहा छ बालकुमारले कस्तो गाउँछ भनेर र बालकुमार श्रेष्ठको आवाजको मूल्याङ्कन तपाईँहरूले नै गर्ने हो र मन परेको खण्डमा बालकुमार श्रेष्ठलाई गायक बनाउने काम पनि तपाईँ श्रोता दर्शकले नै गर्ने हो पुनः स्वागत छ अब थोरै साङ्गीतिक यात्रातर्फै छौँ जसरी तपाईँ 69 सालमा गीत सङ्गीतमा प्रवेश गर्नुभयो त्यसको निरन्तरता अनि बिचमा गीत सङ्गीत छोड्ने फेरि गाउने त्यस्तो भएन त्यस्तो भएको भएदेखि म सायद हराइसक्थेँ होला हिसाब गर्दाखेरि 69 लगभग 4-5 वर्षको हाराहारीमा मैले लगभग 150 गीतहरूमा काम गरिसकेँ सुरुमा मैले अरूकै लय शब्दमा गीत गरेँ त्यस पछाडि बिस्तारै म आफ्नै लय शब्द सबै गर्न थालेँ र पछिल्लो समय मैले आफूले गाउने भन्दा पनि धेरै नयाँ कलाकारहरूले चाहिँ मेरा सृजनाहरू गाएका छन् यो सर्कमा पनि सहकार्यको हिसाबमा सृजनाको हिसाबमा मैले धेरै कामहरू गरिसकेँ त्यति खाली एकदम फ्री भएर बस्न परेको छैन फाटाफाटा रूपमा कामहरू गरिरहेको छु
नै ठुलो कुरा हो, निरन्तरता सबैभन्दा ठुलो कुरा हो। म फर्केर हेर्नु परेको छैन भन्नुपर्छ र एउटा अहिलेसम्म मेरो 5 वर्ष साङ्गीतिक यात्रामा दसैँ आयो बाहेक कुनै पनि गीत सङ्गीतमा बाल कुमारको नाममा आएन। उहाँले आफूले लगानी गर्न पर्ने सबै अरू अरूकै काममा बाल कुमार श्रेष्ठको लगानी नगर्दा खुसी त नहुनु होला होइन, अब खुसी त छँदैछ किनकि गीत गाउन पाउनु नि ठुलो कुरा हो, लगानी गर्नु होइन। त्यहाँ लगानीको कुरा यस्तो हुन्छ, अब कोहीसँग कुनै लेडिज गायिकाहरूसँग काम गरेको छ, कोही सर्जकहरूसँग काम गरेको छ, कोही गायकहरूसँग काम गरेको छ, र यसर्थमा पनि लगानी जसको परे पनि एउटै नै हो, यद्यपि आफ्नो पारिश्रमिक राखेर आफ्नो एउटा चाहिँ वेट राखेर काम गरिएको छ, त्यसमा खासै गरी धेरै नयाँ भनेर पेलेर अब केही कलाकारहरूको उदाहरण त नदिउँ होइन, त्यसरी महँगो रेटमा काम गरेको छु, अब ठिकै पारिश्रमिक राखेर काम गरेको छु, कसैलाई त्यस्तो नराम्रो मैले सकेसम्म अब रेडियो रेकर्डिङ स्टुडियोको ढोकादेखि मिडियाको ढोकासम्म डोऱ्याएर पुऱ्याउने काम गरेको छु, र मैसँग सहकार्य गरेका धेरै कलाकारहरू अहिले चर्चाको शिखरमा पनि हुनुहुन्छ। त्यो नै ठुलो कुरा हो, जस्तो तपाईँ चर्चामा आउनुभयो, प्रायः गीतहरूबाट चर्चामा आइरहनु भएको छ, कुनै गीत त चल्नुपर्ने गीत नचलिदिने, नचल्नुपर्ने गीत चलिदिने भएर पनि धेरै आशा गरिन्छ, धेरै लगानी गरिन्छ, धेरै समय खर्चिन्छ, तर त्यसको नतिजा चाहिँ शून्य पनि हुन्छ, कुनै पनि आशय गरेर ए ठिकै छ यस्तै हो भनेको हिसाबमा पनि गइन्छ, त्यो फेरि राम्रै भाव पनि हुन्छ, यस्तै छ बजार अनि दर्शक श्रोताको चाहना कति बेला परिवर्तन हुन्छ भन्ने कुरा पत्तै हुन्न, भनेपछि दर्शक श्रोताको चाहना अनुसार बाल कुमार श्रेष्ठ लागिरहनु भएको छ। अब एउटा गीत गाउनु पर्यो, जस्तो धेरै गीत गाउनुपर्छ, तपाईँ गाउनै आउनु भएको छ होइन, गाउन आएको बेलामा मैले अलिकति बढी स्याड गीतहरू नै बढी गाएको छु होइन, पछिल्लो समय एउटा तिलक सुनवारको लयमा एउटा गीत मैले गाएको थिएँ, मिठो मुस्कान छ कि छैन तिम्रो ओठमा कि छ सानो हालखो भन्ने गीत एउटा विदेशकै कथावस्तुमा सुनेको थियो, त्यसै गरी अब मेरो तुरुन्तै आउँदै गरेको हजारौँ घुम्ती मोड, त्यसै गरी घुमाइ पर्ने रहेछ पूर्वेली गीतहरू सुन्थ्यो, एउटा काठी गीत पनि मैले पहिलोचोटि आज भोकल गर्दैछु, कोदोको क्षण हालेको तन्दुरी भन्ने नै राख्ने शब्द कञ्चनमा गएर मैले गाउँदैछु सर्वलाई लयमा, र बजारमा आइसकेको नि गीत गाउँ जस्तो लाग्यो, अस्ति भर्खरै एउटा फर्स्ट विषय गीत थियो सुजलम सालको लय शब्दमा कञ्चनमा गएर मैले गाएको लाखुरीको रूपमा माखुरीको जाल हुन्छ रेगुन बनाउने प्रयास गर्छु। म बेसीमा तिम्रो घर लेखतिर भेट्न आयो हिन्दिन छेउ एकतिर, लाकुरीको बोटमा माकुरीको जाल न भेटे भेटम भन्छौ भेट्दा बोल्दै बोल्दिनौ, निष्ठुरी मायाको छैन निको चाल, न भेटे भेटम भन्छौ भेट्दा बोल्दै बोल्दिनौ, निष्ठुरी मायाको छैन निको चाल, निष्ठुरी मायाको छैन निको चाल, निकै चर्चामा पनि रह्यो गीत संसार माध्यम 73 सालभरि मलाई बचाउने गीत नै यही नै हो, अहिले स्टेजहरूमा हजुर सायद अफर आएको धेरै अफर आउने गीत पनि यही होला हजुर श्रेष्ठलाई हजुर। एकपटक त दसैँ तिहार अनि अन्य पर्व अलिकति तिजको बेलामा तिजभन्दा केही समय केही दिन अगाडि मात्रै यो गीत रिलिज गरियो, त्यसको दुई दिन बस्ने तिजका गीतहरूले अलिकति छाया पारेको गीत हो, यद्यपि गीत आफूले सोचेको र मिडियाले सोचेअनुसारको सफलता ठिकै मिडियम त्यस्तो धेरै सुपर डुपर पनि होइन, जस ठिकै मिडियम भयो भने बालकुमार श्रेष्ठलाई थप चिनाउने कोसिस चाहिँ गरेँ। तपाईँले चिनाएका त्यस्ता गीत सङ्गीतहरू जुन गीत सङ्गीत चाहिँ म जिन्दगीभर भुल्दिनँ, अब मैले लगभग सिर्जना गरेका गीतमध्येमा मैले गाएको गीतमध्येमा 90% मेरो आफ्नै मेलोडी मैले मेरो आफ्नै कम्पोजमा गाएको छु, केही व्यक्तिहरूको अरूको लागि मात्रै गाएको छु होइन, त्यसमा पनि अब आत्महत्या गर्छ मान्छे किन, बिहे सम्भव छैन, पागल हुँदैछु, जप्दैन आमा लगायतका गीतहरू सम्झनायोग्य छन्, अब शब्दको हिसाबमा अब मायालु हजार पनि मेरो निकै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो, कलियुग भन्छन् पनि ठिकै मन पराइदिनु भएको, त्यसपछि पैसा पैसा फास्ट बिटमा मेरो त्यति धेरै छैन 5-7 वटा छन्, त्यसमा पनि ठिकै ठिकै भएका छन् भन्नुपर्छ, र मैले अरूको लयमा अहिलेसम्म तिलक सुनवार, रमेश श्रेष्ठ, विजय कार्की, कमल सरगम, त्यसै गरी भीमसेन जिएम यति नै होला लग नत्र भने सुजन लम्साल नत्र भने अरू सबै मैले आफै विजय कार्कीको त सुरुवाती कामहरू भइहाल्यो,
उहाँको नाम त अब छुट्ने कुरै भएन है र स्लो गीत सुनाम कि फास्ट गीत सुनाम स्लो गीत त सुनाइदिनु फास्ट गीत भर्खर सुनेको छ एउटा गीत मैले सुनाइसँग गाएको थिएँ सागर आलेसँगको सहकारीमा विष्णुमाझीसँगको गीत पनि आउँदैछ हजुर धेरैजनाले सुन्न भएको नै हुनसक्छ है यो गीत थोरै चर्चा परिचर्चा पाएको थियो त्यो बेलामा थोरै गुनगुनाउने प्रयास गर्छु भर्यो सिउँदो घुम्तो मालु कयो कठै मेरो कोमल मन दुखायो मायाको परिभाषा सिउँदो भर्नु होइन तिमीले आफ्नै बाटो रोज्यौ मैले आफ्नै सुरगारे माया त तिमीलाई नै गर्छु अझै तर अब हाम्रो बिहे सम्भव छैन अब हाम्रो बिहे सम्भव छैन त्यो समयमा लगभग दुई तिन महिनासम्म सिआरबिटीमा एकमै थियो सिआरबिटी पिआरबिटीमा राम्रो डाउनलोड भएको थियो अहिले सिआरबिटी पिआरबिटी पाउँदा छ कलाकार अनि त्यो बेला यो गीत चाहिँ यति गयो भनेर सुनाउँदाखेरि पनि अचम्म लाग्छ धेरै दर्शकहरूलाई अब जस्तो तपाईँले गाउने गीत तपाईँले मेलोडी गर्ने गीत अनि आम दर्शकले मन पराउने गीत जस्तो धेरै बालकुमार श्रेष्ठको बारेमा बुझ्नुभएका दर्शकहरूलाई त थाहा छ बालकुमार श्रेष्ठले मेलोडी पनि राम्रो गर्नुहुन्छ गाउने पनि हुन्छ अहिले सङ्गीत नसिकी नसिकी कलाकार बन्न आउने कलाकारहरू पनि छन् बालकुमार श्रेष्ठले सङ्गीत नसिकी आएको यो सिकाइ भनेको कुरा हुँदै जाँदाखेरि कतिपय कुराहरू सिकिन्छ कति पढेर सिक्छन् कोही पढेर सिक्छन् अब सिकाइ भनेको खालि स्कुलमा गएर किताबी ज्ञान छात्रैलाई चाहिँ सिकेर आएको भनिँदैन यस अर्थमा मैले म म्युजिकमा नलाग्दैखेरि जति बेला म प्लस टु गर्दै थिएँ 2065-66 त्यति बेलादेखि नै मैले फर्स्टमा मैले बौद्धमा स्टार म्युजिक स्कुल भन्ने थियो त्यसमा बेसिक क्लासहरू गरेँ त्यसपछि यता अभिनव कला मञ्जरी भन्ने थियो त्यसमा पनि मैले केही शिक्षाहरू लिने प्रयास गरेँ त्यस पछाडि साङ्गीतिक माहौलमै घुमेँ पछाडि अलिकति व्यस्तता पनि बढ्दै गयो त्यसपछि मैले क्लासहरू निरन्तर गर्न त सकिनँ यद्यपि अब रियाजका कुराहरू साधनका कुराहरू जस्तो तपाईँले शिक्षा लिइसक्नु भएको रहेछ अब के बुझौँ भने कलाकार परिपक्व कलाकार बालकुमार श्रेष्ठ हुन् भनेर हामीले यो हिसाबले बुझौँ परिपक्व कोही कसै पनि हुँदैन होइन अब केही हिसाबले अब जस्तो गायनको हिसाबमा पनि ल गायक बन्नको लागि गायनको हिसाबले पनि आफूले गाएको गीत आफूले सुन्दाखेरि पनि अझ यहाँनिर यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो भनेको त आफ्नो गीत आफूलाई चाहिँ पटक्कै चित्त बुझेको हुने जति अरूको गीत सुन्दाखेरि वा कति राम्रो गाएको यस्तो गीत मैले पनि गर्न पाएँ गाउन पाएँ हुन्थ्यो भन्ने लाग्छ आफ्नो गीत चाहिँ जति राम्रो भयो भने आफूलाई चाहिँ त्यति धेरै 100% चित्त बुझ्ने चाहिँ हुँदैन जस्तो आफूले कम्पोज गरेको गीतहरू आफूले मेलोडी बनाएको गीतहरू अरूले गाइरहँदा पनि 100% दियो भन्ने जस्तो एउटा चाहिँ फुल सेटिस्फ्याक्सन हुँदैन आफूले गाएको गीत पनि त्यही नै हो अब स्टुडियोमा सिर्दाखेरि चाहिँ यस्तरी गाउँछु भनेर सिर्यो स्टुडियोमा भोकल गरिसके पछाडि फेरि सुने हो यहाँनिर यस्तो भएछ यस्तो गाएको हुन्थ्यो भन्ने एउटा हुन्छ कि जस्तो अबका साङ्गीतिक यात्राका कुरा गरौँ बालकुमार श्रेष्ठले आगामी गीतहरू पनि धेरै लेख्दै हुनुहुन्छ आउने गीतमा चाहिँ अलिकति मन परेको गीत आउने गीतमा एउटा विदेशको कथामा छ मिठो मुस्कान पनि छ मुना थापा दिदी र मैले गाएको हजारौँ घुम्तीबाट पनि थोरै आशा गरेको छु मैले अर्को घुमै पर्ने रहेछ त्यसपछि सोल्डिनी भन्ने एउटा फास्ट गीतको छ त्यस गरी छन् अब आश त सबैमा गरिन्छ है अब त्यो आश कुन गीत चल्छ भन्ने नै थाहा हुन्न छैन अब अहिले स्टेजमुखी बजारमा युट्युबको भ्युवर्सको जमानामा स्याड गीतहरूले त्यति धेरै बजार त नभयो होला यद्यपि मेरो निरन्तरता चाहिँ छ हुन्छ ल एउटा गीत गाइदिनुहोस् आउने गीत सम्भवतः परदेशी मित्रहरू धेरै हेर्दै हुनुहुन्छ तपाईँ लिएर तुइहाले गाएको हुनुपर्छ मिठो मुस्कान मिठो मुस्कान प्रिया सेन्चुरी मैले गाएको थिएँ ठ्याक्कै मेलोडी याद भएन कि यस्तो छ मलाई भर्खर मात्र रेकर्ड पनि भएको हो बाध्यताले बेचेर गैरी खेत ऋण ऋणको पिरीले सानो जाँदैछु खाडी देश
मिठो मुस्कान छ कि छैन तिम्रो ठमा, के छ सानो हाल खबर, भिरमा छौ कि तिरमा छौ, घाँसको भारी बिसाएर भाकरो पोसुर्दैछौ कि गाईको गोठमा। निकै राम्रो आस गरेको भन्दा पनि आस गर्नुहुन्छ दर्शकहरूले यो गीत, र अझ दर्शकहरूले मन पराउनुहुन्छ, किनभने परदेशीको कथा अहिले पछिल्लो पटक धेरै चल्छ, र यो यो गीतका शब्दहरू पनि सुनिरहँदाखेरि ओहो साँच्चैकै टिपिकल शब्दहरू। अब मेलोडी त हाम्रो तिलक सुनवारजीको, यसमा मैले बोल्ने कुरा आएन, तै पनि मलाई मिठो र राम्रो लागेको छ। शब्दहरू चाहिँ एउटा टिपिकल छ, जस्तो गाईको गोठहरूको कुरा, भकारोको कुरादेखि लिएर सबै छ। भनेपछि गाउँ पाखाका सम्झनाहरू एकदम परदेशीमा जाने गर्नुहुन्छ भने एकदम हामी अन्तिम अन्तिममा पनि छौँ। बालकुमार श्रेष्ठले भन्न छुटेका र मैले सोध्न छुटेका कुराहरू यस्तै हो। अब विश्वमितको यात्रा हो, कुन बेला कहाँ पुगिन्छ, कति बेला कस्ता सिर्जनाहरू फुट्छन्, काम गर्दै जाँदा कति कहिले कति राम्रा नै हुन्छन् नराम्रा नै हुन्छन्, सहकार्यकै हिसाबमा राम्रै गर्छु भन्दा भन्दै कतिसँग नराम्रो भएको पनि हुनसक्छ। र पछिल्लो समयमा मैले आफ्नै म्युजिक कम्पनी सङ्कलन समिति बाली पनि सञ्चालन गरिरहेको छु, जसमार्फत मैले आफ्नो गीतहरू गरिरहेको छु। यस्तै हो, गीत सङ्गीतले बचाएको मान्छे हामी, गीत सङ्गीतभन्दा दोस्रो विकल्प पार्ट टाइम जबको रूपमा केही पनि नगरिकन यो स्वार्थी सहर भनेर भन्छन् मान्छेहरू, काठमाडौँमा बाँच्ने बसाउने प्रयास गरिएको छ। ठिकै जीवनयापन गर्न सजिलो छ, त्यही नै हो। अन्तिममा सम्झिन पर्ने व्यक्तिहरू जो आफ्नो जिन्दगीबाट कहिले टाढा हुन सक्दैन, ती व्यक्तिहरूको नाम लिनु होला। जिन्दगीबाट कहिल्यै टाढा नहुने भन्ने चिज त कुनै पनि हुँदैन, होइन, तर आफूबाट त टाढा भइन्छ, आफू बाँचुन्जेल चाहिँ त्यो व्यक्तिहरूको सपोर्ट थियो, ती मान्छेहरूले जसले गर्दा म यहाँ छिएँ। अब म कोही एकजना व्यक्तिको नाम लिएर विवादमा पर्नुभन्दा पनि सम्पूर्ण साथीभाइहरू, अग्रजदेखि लगेर समकालीनदेखि लगेर नयाँ पुस्तादेखि लगेर सम्पूर्ण मिडियाका साथीहरू, सबै सबै घर परिवार, इष्टमित्र, विशेष गरिकन त हाम्रो लोकेसनलाई मन पराउने श्रोता दर्शकहरू नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। अब जहाँसम्म जतिसम्म इन्टरनेटको पहुँच छ, जसले हामीलाई अहिले लाइभ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अरू सबै सबैलाई मेरो विशेष सम्मान, विशेष आभार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा मात्र होइन, हरेकका गीत सङ्गीत, राम्रा गीत सङ्गीतलाई, राम्रा गीत सङ्गीतलाई माया गरिदिनु होला। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। राम्रो भन्यो भने राम्रोमा सिद्धिन्छ, नराम्रो भन्यो भने त्यसकै, नराम्रो भन्यो भने त्यसकै चर्चा परचर्चा हुन्छ, नराम्रो नै सुपर डुपर रातारात हिट भइरहेको हुन्छ, अहिलेको बजार यस्तै छ। थ्याङ्क यू सो मच। हुन्छ, धन्यवाद। बालकुमार श्रेष्ठसँगै म कमल सरगम पनि छुट्टिन्छौँ, फेरि अन्य कलाकारसँगको कुराकानी लिएर आउँछौँ। नमस्कार।